नमस्ते सबैजनालाई हजुरहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म हजुरहरुलाई सोयाबीनको छैला कसरी बनाउने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। कृपया केही कमी कमजोरी भएमा कमेन्ट बक्समा लेखिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। सर्वप्रथम हजुरहरूले सोयाबिन लिन सक्नुहुन्छ। मैले चाहिँ 100 ग्राम सोयाबिन लिएको छु। हजुरहरूले आवश्यकता अनुसार बढी पनि राख्न सक्नुहुन्छ। यसमा तातो पानी राख्नुपर्ने हुन्छ र तातो पानी राखिसकेपछि 10 मिनटको लागि हजुरले यसलाई यति नै छोड्नुहोला। अब 10 मिनटपछि हजुरले यो मजाले भिजेको सोयाबिनलाई तार्न सक्नुहुन्छ। म चाहिँ पानी तार्न लागिरहेको छु। पानी तारेको सोयाबिन अब रेडी भयो। यसै गरी सानो भाँडामा थोरै तेल राख्नुहोला र मिडियम टेम्परेचरमा यो पुरा सोयाबिनलाई खन्याएर पकाउनुहोला। बिस्तारै यो सोयाबिनलाई यसरी नै चलाउनुहोला। अब भने मैले 2 वटा टमाटर, 1 वटा कागती, 2 वटा खुर्सानी, 1 वटा प्याज, 1 वटा सानो टुक्रा अदुवा र 2 वटा लसुनलाई सानो पिसमा यसरी काटेको छु। अब भने हजुरहरूले प्याज हरियो र हरियो धनियाँलाई यसरी नै सानो पिसमा काट्न सक्नुहुन्छ। हजुरहरूसँग हरियो लसुन छ भने त्यो अति नै उत्तम हुन्छ। हरियो प्याजको ठाउँमा हरियो लसुन पनि राख्न सक्नुहुन्छ। यसै गरी अघि हामीले राखेको सोयाबिनलाई रातो हुने गरेर मजाले भुट्न सकिन्छ। समय समयमा यसरी नै चलाएर भुट्नुहोला। अब भने हजुरहरूले अर्को भाँडामा थोरै तेल तताउनुहोला र तेल तातियो भने हजुरहरूले मेथीलाई रातो हुने गरी मजाले पकाउन सक्नुहुन्छ। मैले सँगसँगै रातो भइसकेपछि टमाटर र अदुवालाई पनि यहीँ खनाइदिइसकेको छु। यसरी नै चलाएर हजुरले आधा चम्चा नुन र छ भने हजुरहरूले टिमुरको पनि प्रयोग गर्न सक्नुहुन्छ। साथसाथै हजुरले आधा चम्चामा पनि हल्का कम बेसार राख्नुहोला। यसरी नै चलाउँदै जानुहोला। अब भने म अघि रेडी गराइसकेको सोयाबिनमा लसुन, प्याज र खुर्सानीलाई यसरी खनाइरहेको छु। हरियो प्याज र धनियाँलाई पनि यसरी नै मिक्स गरेको छु र साथसाथै हामीले रेडी पारेको टमाटरको अचारलाई पनि यसरी नै यहाँ खनाइन गइरहेको छु। अब यसमा कागती पनि मिक्स गर्न सक्नुहुन्छ हजुरहरूले। यसलाई राम्रोसँग मिक्स गर्नुहोला। फाइनल्ली सोयाबिनको छोइला तयार भइसकेको छ। अब हामीले यसलाई लिन सक्छौँ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। धन्यवाद।